उपमहानगरपालिकाका मेयर अनि सबैको नगरपालिकालाई हामीले प्रमुख अतिथि बनाइरहेका छौँ. उद्घाटनको जुन चाहिँ त्यो हाम्रो चाहिँ एउटा तपाईँको चाहिँ बेलुन र जुन हाम्रो चाहिँ प्ले कार्ड हाम्रो उडाइन्छ त्यो चाहिँ भोलि चाहिँ हामीले चाहिँ हाम्रो प्रमुख अतिथि मेयरज्यू, उपमेयरज्यू र वार्ड अध्यक्षज्यूहरू र चाहिँ बोर्डका चाहिँ अरू अन्य सदस्यज्यू मार्फत मात्र चाहिँ उडाउने भनेर पनि हामीले त्यो एउटा निर्णय गरेका छौँ. उडेको होइन, नसकेको हजुर, अहिले सक्छु भने अहिले गरेँ. मैले सरस्वती जानकारी गराउँदाखेरि अहिले हामीले भोलिको उद्घाटन कार्यक्रमलाई विशेष त धरानको मौलिक धरानको यहाँका चाहिँ संस्कृति संस्कार र फुटबलको आफ्नोपनलाई विशेष गरेर हामीले आफ्नो नगर उपमहानगरपालिकाका मेयर अनि सबैको नगरपालिकालाई हामीले प्रमुख अतिथि बनाइरहेका छौँ. अर्को कुरा, हामीले यहाँका जनजाति आदिवासी समुदायहरूको आफ्नो पहिचानसहितको उपस्थिति गराइरहेका छौँ र धरान फुटबल क्लबले आयोजना गरिरहँदाखेरि सिङ्गो एउटा खेलकुदले आयोजना गरेको अनुभूति र त्यसको सहयात्रा सहकार्य गर्नको लागि हाम्रा यहाँ रहेका विभिन्न सुनसरी जिल्ला खेलकुद विकास समितिसँग आबद्ध सम्पूर्ण खेल विधाका चाहिँ उहाँहरूको आफ्नो ब्यानरमा चाहिँ उहाँहरूको आफ्नो पोसाकमा चाहिँ यो उद्घाटनमा भोलि आउनुहुनेछ र यसरी नै यो सौभाग्य भनौँ कि 23 पुरुषुभा यो टुबक वर्ल्ड कपमा हाम्रो यो पूर्व विशेष गरेर धरान एउटा पूर्व एउटा चाहिँ भूतपूर्व चाहिँ एउटा चाहिँ यो चाहिँ आर्मीहरूको चाहिँ सेनाहरूको यो एउटा चाहिँ बस्ती, यो एउटा समाज, यो एउटा चाहिँ क्षेत्र, यो एउटा भूगोल त्यो भएको हुनाले पनि विशेष गरेर चाहिँ यो पल्ट हामीले अनुरोध गरेर चाहिँ यो ब्रिटिस एम्बेसीबाट चाहिँ तपाईँको चाहिँ हाम्रो यहाँ धरानको र यो पूर्व क्षेत्रको तपाईँको चाहिँ एक्स भेटरनहरूलाई एउटा विशेष कार्यक्रम, जो कार्यक्रम बेलायतमा त्यहाँको चाहिँ रोयल फ्यामिलीलाई र चाहिँ अनि त्यसपछि ब्रिटिस आर्मीको एकदमै महत्त्वपूर्ण ओकेजनमा मात्र देखाइने त्यस्तो एउटा चाहिँ उत्कृष्ट त्यो चाहिँ एउटा चाहिँ यो ब्रिटिस गोर्खा ब्यान्ड जो चाहिँ एउटा टिम 90 जनाको टिम अहिले धरान आगमन गर्नुभएको छ र त्यो कार्यक्रम हामी हाम्रो पुरुषुभा गोल्ड कपको उद्घाटनभन्दा अगाडि त्यसलाई हामी चाहिँ एउटा चाहिँ प्रस्तुत गर्ने त्यो एउटा समझदारीबाट हामीले उहाँहरूलाई अनुरोध गरिसकेपछि उहाँहरू अहिले यो पत्रकार सम्मेलन सकिसकेपछि त्यहाँका चाहिँ आधिकारिक हाम्रो नेतृत्ववर्गहरू हामीसँग यहाँ आउनुहुनेछ यो मैले यहाँ जानकारी गराउन चाहेँ र यसको लागि विशेष गरेर ब्रिटिस एम्बेसीलाई म धन्यवाद दिन चाहन्छु र अर्को कुरा यसलाई लबिङ गर्नको निमित्त चाहिँ यो कार्यक्रमको लागि यहाँ गर्नको निमित्त हाम्रो चाहिँ धरानका चिरपरिचित हाम्रा चाहिँ नेपाली काङ्ग्रेसका महासमिति सदस्य सुभाष राईज्यूको चाहिँ विशेष पहल र चाहिँ अरू अन्य चाहिँ युकेमा रहने हाम्रो चाहिँ धेरै हाम्रा चाहिँ फुटबलका चाहिँ दाईहरूको पनि चाहिँ यहाँ सहयोग चाहिँ रहेको छ. हाम्रो चाहिँ दाजु चाहिँ के अरे लिम्बू हुनुहुन्छ, अहिले हाम्रो चाहिँ यो चाहिँ सुरक्षा समितिका चाहिँ उपसंयोजक हाम्रो सहसंयोजक हाम्रो चाहिँ निर्मल गुरुङको पनि यहाँ चाहिँ तपाईँको चाहिँ यो ल्याउनेमा उहाँहरूको चाहिँ सहयोग रहेको छ, यो पनि मैले यहाँ जानकारी गराउन चाहेँ. र त्यसरी नै हामीले चाहिँ यो भोलिदेखिको हुने गेममा विशेष गरेर चाहिँ यो हामीले नयाँ कुराहरू चाहिँ अहिले के जोड्न चाहिँ सक्यौँ अथवा उपलब्धि भयो भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु. यो अहिले सामूहिक यो दुर्घटना बिमा भनेर चाहिँ हामीले टोटल यो प्रतियोगिताभरि 200 जना यो अन्तर्राष्ट्रिय प्लेयरलाई पनि हामीले चाहिँ समावेश गरेर चाहिँ 200 जनालाई चाहिँ तपाईँले 3 लाखको दरले हामीले चाहिँ बिमा गरेका छौँ र चाहिँ यो बिमा कम्पनी नेको चाहिँ यो चाहिँ इन्सुरेन्स लिमिटेडलाई पनि म आभार व्यक्त गर्न चाहन्छु, उहाँहरू हामीसँग जोडिनु भएको छ. र अर्को चाहिँ नयाँ पहिलोपल्ट हामीले तपाईँको चाहिँ यहाँ चाहिँ यो चाहिँ कोड आइडी चाहिँ आइटीको चाहिँ डाइरेक्टर सुशील श्रेष्ठ हुनुहुन्छ, अहिले केही तपाईँलाई त्यस्तो जिज्ञासा रहेको कुरोमा उहाँले त्यसको चाहिँ एउटा चाहिँ तपाईँहरूलाई जानकारी गराउनु नै हुनेछ. र चाहिँ हामीले यो कोड आइटीको चाहिँ यो प्रतियोगिताको चाहिँ एप्स बनाएका छौँ यो चाहिँ पहिलोपल्ट र चाहिँ यसमा चाहिँ यो चाहिँ इन्डाइरेक्ट
प्ले स्टोरबाट र चाहिँ आइफोनको एप्स स्टोरबाट डाउनलोड गरेर चाहिँ रजिस्टर गरेर चाहिँ अनलाइन यो चाहिँ हामीले टिकट काट्न सकिने जहाँबाट पनि सबैबाट र चाहिँ प्रतियोगिता सम्पूर्ण खेल र त्यहाँ भएका चाहिँ जानकारीहरू तपाईँलाई लिनु पऱ्यो भने त्यो हाम्रो चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ रहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। यो हामीले चाहिँ कम्तीमा पनि बुढो सुब्बा गोल्ड कपभरि चाहिँ कुनै पनि चाहिँ कुराहरू चाहिँ तपाईँलाई चाहिँ लिनु परेको अवस्थामा अथवा जोडिनु परेको अवस्थामा चाहिँ तपाईँहरू त्यहाँ लिने मात्र होइन तपाईँहरू त्यहाँ जोडिनु पनि सक्नुहुनेछ किनभने यो गोल्ड कप भनेको सबैको गोल्ड कप हो, सबैको चाहिँ साझा गोल्ड कप बनाउन हामी चाहिरहेको छौँ किनभने हाम्रो यसरी नै यो विकासको सिलसिला अबको विकासको सिलसिला भनेको चाहिँ मलाई लाग्दछ हामी फुटबलले पनि चाहिँ आफ्ना चाहिँ एउटा चाहिँ दृष्टिकोण राख्छ कि फुटबल भनेको एउटा मैत्रीपूर्ण खेल हो, यो मैत्रीपूर्ण खेल जस्तै विकास पनि अब हाम्रो मैत्रीपूर्ण हुनुपर्छ, सबै मिलेर मात्र सम्भव छ विकास भन्ने कुराहरू यो पनि हामी जगजाहिर गर्न चाहन्छौँ। त्यसका निमित्त यो यसपालिको चाहिँ यो हामीले चाहिँ यो चाहिँ मतलब कोर्ट आइटी बनाएको कारण पनि यो भित्र चाहिँ होइन राम्रो राम्रो कुराहरू र हाम्रा चाहिँ त्यहाँभित्र भएका चाहिँ सुझावहरू सल्लाहहरू त्यो चाहिँ एउटा चाहिँ सदस्यको रूपमा एउटा शुभचिन्तकको रूपमा एउटा चाहिँ असल नागरिकको रूपमा पनि आओस् र त्यो चाहिँ राम्रो त्यो एप्स बन्न सकोस् त्यसले भोलिको दिनमा पनि अरू प्रतियोगिताहरूलाई अरू खेलकुदलाई पनि यसले एउटा चाहिँ एउटा सिक्ने र सिकाउने माध्यम पनि बन्न सकोस् भन्ने पनि म यहाँ चाहिँ जाहेर गर्न चाहन्छु। र त्यसरी नै हामीले चाहिँ अहिले यहाँ आएर चाहिँ विशेष गरेर भोलिदेखिको हाम्रो चाहिँ हामीले यो टिकट नभनौँ सहयोग भन्नुपर्छ हामीले होइन सहयोग हाम्रो चाहिँ यो चाहिँ तपाईँको चाहिँ रकमको जुन कुराहरू छन् हामीले गेटमा लिने सहयोगको चाहिँ रकमको कुराहरू छन् त्यो सहयोग चाहिँ हामीले चाहिँ निशुल्क चाहिँ हामीले चाहिँ 65 वर्षदेखि माथिको ज्येष्ठलाई होइन हामीले चाहिँ त्यो चाहिँ उहाँले आफ्नो चाहिँ नागरिकता लिइसकेपछि उहाँलाई त्यो छुट गर्ने गरेका छौँ। अर्को कुरा हामीले चाहिँ अपाङ्ग बालबालिकाहरूलाई पनि होइन हामीले चाहिँ त्यो छुट गर्ने गरेका छौँ र केही चाहिँ त्यस्ता स्कुलहरू जुन छन् जुन स्कुलले फुटबलको लागि एकदमै राम्रो कामहरू गरिरहेको छ जस्तै हामीलाई चाहिँ तपाईँको चाहिँ नेपाल पुलिस क्लबलाई हामीले हिजो त्यहाँ चाहिँ सामग्रीहरू वितरण गर्न गयौँ उहाँले हामीलाई 50 चाहिँ तपाईँको चाहिँ बच्चाहरू सुरुदेखिको अन्तसम्म चाहिँ उहाँले हामीलाई दिनुहुन्छ पहिले पनि दिनुभएको हो र उहाँहरूलाई चाहिँ हामीले चाहिँ के भने फेरि महेन्द्र पुलिस क्लब सबैभन्दा बढी 1-2300 चाहिँ न त्यो कन्टिन्यू खेल्ने क्लब त्यो भएको नाताले उहाँको ठुलो योगदान गुरु सुब्बामा रहेको हुनाले पनि त्यो स्कुलको चाहिँ साना साना बच्चाहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ ड्रेसमा चाहिँ यहाँ चाहिँ धरानमा चाहिँ तपाईँको चाहिँ गोल्डकपमा चाहिँ उहाँलाई निशुल्कभित्र आउने प्रवेश गर्ने त्यो पनि हामीले एउटा चाहिँ हिजो निर्णय गरेका छौँ त्यहाँ हामीलाई बोलाउनु भएको त्यो धेरै सम्मान गर्नुभयो गुरु सुब्बा गोल्डकपको बारेमा त्यहाँ बालबच्चाहरूलाई त्यहाँ जानकारी गराउनु भयो। यसरी पनि हाम्रो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यसपालि चाहिँ हामी उहाँहरूलाई पनि यसरी चाहिँ निशुल्क त्यहाँ जोड्ने कामहरू गरिरहेको छौँ र कतिपय सरकारी स्कुलहरू जसले चाहिँ तपाईँको चाहिँ त्यहाँ पनि त फुटबल त्यहाँ बच्चाहरूलाई यहाँ चाहिँ हामीले जोड्न सकियो भने त्यो भोलि त्योबाट त्यसले एउटा भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्ने एउटा सपना बोक्न सक्छ त्योतिर चाहिँ उसको चाहिँ एउटा चाहिँ फुटबलतिर चाहिँ उसको पाइला अगाडि बढ्न सक्छ। त्यहाँ पनि हामीले केही समयपछि यहाँ मिलाएर त्यो चाहिँ अब स्वयंजोसँग बसेर यहाँ के अरे हामीले अस्ति सामुदायिक विद्यालय त्यसपछि प्यासन एट एन प्यासनसँग बसेर त्यो पनि हामी चाहिँ आज भोलि आज भोलि बेलुकासम्म त्यहाँ अरू स्कुलसँग पनि हामीले चाहिँ छलफल गरेर चाहिँ उनीहरूलाई पनि त्यो किसिमको निशुल्क गराउने भन्ने कुराहरू हामीले गरिरहेको छौँ र यति चाहिँ एउटा अहिले हाम्रो नयाँ यो अहिले जानकारी कुरोमा र हिजोदेखिको हामीले गरेको सम्पूर्ण हाम्रो चाहिँ तयारीहरू जस्तै हाम्रो टिमहरू चाहिँ अहिले आएर तपाईँको चाहिँ माथि अहिले भोलि खेल्ने टिम तपाईँको चाहिँ के अरे यति होटलमा चाहिँ तपाईँको चाहिँ युकेएफसी भने तपाईँको चाहिँ 2 टिम आउने बेहोरा हामीलाई चाहिँ आइसकेको छ हाम्रो त्यहाँको चाहिँ टिम म्यानेजरबाट र तपाईँको चाहिँ पर्सि आउने टिमहरूको लागि पनि अब चाहिँ अफ्रिकन टिमहरू र चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ यो चाहिँ के अरे पुलिस टिम तपाईँको आएर तपाईँको जानकी होटलमा बसेको छ र चाहिँ भोलि तपाईँको चाहिँ बागमती चाहिँ युवा क्लब भोलि तपाईँको चाहिँ गोर्खामा आएर बस्नेछ किनभने हामीले उहाँहरूको लागि एकदमै छुट्टै एउटा चाहिँ हाम्रो चाहिँ स्वागत गरेर उहाँलाई सम्मान गरेर उहाँलाई त्यो सबै कुरा व्यवस्थापन खालि बस्ने खाने मात्रको व्यवस्थापन होइन हामीले उहाँ त्यो सँगसँगै ट्रेनिङको लागि उहाँलाई दिनुपर्ने ग्राउन्डहरू भयो होइन र चाहिँ त्यहाँका चाहिँ म्यानेजरहरू अफिसियलहरू जो अहिले हामीले चाहिँ अफिसियल भनेको चाहिँ टिम म्यानेजर र कोच मात्र होइन अहिले हामीले त्यहाँ चाहिँ कम्तीमा पनि एकजना चाहिँ हामीले चाहिँ मिडिया पर्सनमा आएका छौँ अर्को हाम्रो फिजियोहरू हुन्छ त्यहाँ तपाईँको चाहिँ अनि उहाँहरूलाई चाहिँ उहाँको चाहिँ त्यो टिमलाई चाहिँ हामीले चाहिँ टुर्नामेन्ट्सको प्रसाद बेलुका चाहिँ उहाँहरूसँग
चाहिँ डिनर कार्यक्रम पनि हामीले गर्ने गराएको छौँ उहाँलाई त्यो चाहिँ आतिथ्य गर्नको लागि धरानीले छुट्टै आतिथ्य गर्नको लागि चाहिँ डिनर कार्यक्रम पनि हामीले चाहिँ त्यो कार्यक्रमहरू राखेका छौँ र त्यही अनुसारको अहिले चाहिँ आर्थिक कुरामा पनि अहिले भर्खर हामी धरान उपमहानगरपालिकाको सम्पूर्ण बोर्डका साथीहरूसँग बस्यौँ र हामीले सबैजना हाम्रो चाहिँ आय व्ययका कुरादेखि लिएर अहिलेसम्मको तयारीको कुराहरू पनि हामीले उहाँलाई जानकारी गरायौँ र उहाँहरूको सुझावहरू सल्लाहहरू लियौँ र भोलिको कार्यक्रम यो छ भनेर तत्त्वत कुराहरू हामीले जानकारी गरायौँ र उहाँ एकदमै चाहिँ ह्याप्पी हुनुभएको छ। यसपालि जस्तो सुकै चाहिँ भए पनि अहिले हामीलाई जम्मा जम्मी 14,11,000 चाहिँ उहाँहरूले विनियोजन गरेर चाहिँ तपाईँको त्यो निर्णय भएको कुराहरू त्यहाँ चाहिँ भयो, त्यो एकदमै खुसीको कुरा र भोलि अर्को पालि योभन्दा दोब्बर हुने प्रतिबद्धता जाहेर गर्नुभएको छ र चाहिँ अनि हामीले भोलिको कार्यक्रममा चाहिँ त्यो जुन हाम्रो चाहिँ उद्घाटनको जुन चाहिँ त्यो हाम्रो चाहिँ त्यो एउटा तपाईँको चाहिँ बेलुन र जुन हाम्रो चाहिँ प्ले कार्ड हाम्रो उडाइन्छ त्यो चाहिँ भोलि चाहिँ हामीले चाहिँ हाम्रो प्रमुख अतिथि मेयरज्यू उपमेयरज्यू र वार्ड अध्यक्षज्यूहरू र चाहिँ बोर्डका चाहिँ अरू अन्य सदस्यज्यू मार्फत मात्र चाहिँ उडाउने भनेर पनि हामीले त्यो एउटा निर्णय गरेका छौँ किनभने त्यो सम्मान हाम्रो चाहिँ आफ्नो नगरपालिकाले भोलि गएर यसरी नै अरू कार्यक्रमलाई पनि चाहिँ त्यसरी सहयोग गरोस् र अझ खेलतर्फ चाहिँ उहाँको आकर्षण बढोस् भन्ने पनि हामीले त्यो एउटा चाहिँ सम्बन्धलाई हामीले जोडेर लगिरहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु र त्यसरी नै अब अहिले हाम्रो चाहिँ अब यो चाहिँ विभिन्न तपाईँको चाहिँ छिमेकी नगरपालिकाहरूसँग पनि हामीले कोअर्डिनेट गरेका छौँ। प्रत्येक नगरपालिकाका मेयरज्यूहरू प्रत्येक गाविस गाउँपालिकाका चाहिँ अध्यक्षज्यूहरूलाई पनि चाहिँ हामीले जसरी हुन्छ हामीले यहाँ उहाँलाई ल्याउने त्यो किसिमको चाहिँ कुराहरू गरेका छौँ र सम्पूर्ण प्रदेश नम्बर एकका चाहिँ ठुलो सङ्ख्या अध्यक्षज्यूहरूलाई हामीले बोलाएका छौँ। एन्फाबाट हामीले चाहिँ प्रतिनिधिमूलक हामीले चाहिँ तपाईँको चाहिँ एन्फाको चाहिँ प्रतिनिधित्व गर्दै भोलि चाहिँ एन्फाबाट सम्बोधन हुने गरिकन चाहिँ हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष बिरबहादुर तपाईँको खड्गालाई हामीले बोलाएका छौँ र समापनमा चाहिँ हामीले चाहिँ अध्यक्षज्यू नै यहाँ चाहिँ आगमन हुने भएको हुनाले पनि त्यो बेलामा तपाईँहरूसँग छुट्टै धरानको रचिन प्रदेशको भूलोकको बारेमा पनि पत्रकारसँग एउटा सम्मेलन गर्ने भन्ने पनि कुराहरू त्यो चाहिँ एउटा चाहिँ हाम्रो बनेको छ त्यो पनि मैले यहाँ जानकारी गराउन चाहेँ र यति भन्दै अरू चाहिँ आर्थिक कुरामा सम्पूर्ण चाहिँ हाम्रो आर्थिक समिति हाम्रो चाहिँ नवीनजीले होइन सबै ठाउँहरूमा चाहिँ परिपत्र संवाद र चाहिँ तपाईँको सहकारी गरेर चाहिँ अहिलेसम्म हाम्रो चाहिँ आर्थिक राम्रै हामीले उठाउने प्रयास गरिरहेको छ तर पनि हामीले जुन टार्गेट छ त्यो टार्गेटमा पुग्नको लागि अझै हामीलाई चाहिँ अबको चाहिँ यो चाहिँ ग्राउन्डभरिमा चाहिँ हामीलाई टिकट काटेर चाहिँ होइन अब पास हामीसँग धेरै छैन हामीले पास बाँडेको पनि छैनौँ होइन हामीले जिम्मेवारी र तपाईँको चाहिँ केही जसलाई चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ अब हाई कार्ड दिनुपर्ने त्यो छ त्यसको अनिवार्यता छ त्यसको चाहिँ जुन चाहिँ हैसियत छ त्यो किसिमको चाहिँ कार्डहरू बाँडेको छौँ तर अरू अन्य चाहिँ धरानीवासीहरूलाई र चाहिँ फुटबल प्रेमीवासीहरूलाई चाहिँ टिकट नभनु सहयोग सहयोगार्थ तपाईँको चाहिँ आएर चाहिँ होइन हामीलाई चाहिँ तपाईँको चाहिँ गेटमा प्रवेश गरेर चाहिँ होइन हामीलाई चाहिँ सहयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै यति कुरा मैले जानकारी गराउन चाहेँ र तपाईँको केही जिज्ञासा रहेको अवस्थामा केही तपाईँको प्रश्न रहेको अवस्थामा चाहिँ हामी चाहिँ यहाँ चाहिँ यो मञ्चका टोटल मञ्चको अब व्यवस्थापन समितिको के अरे संयोजक हाम्रो चाहिँ सचिव उमेश के अरे सुदेव उपेन्द्रजी हुनुहुन्छ, आर्थिक समितिको संयोजक नवीनजी हुनुहुन्छ र चाहिँ अब यो चाहिँ के अरे कोर्ट आइटीको चाहिँ हाम्रो चाहिँ डाइरेक्टर हाम्रो सुजनजी हुनुहुन्छ र अरू अन्य कुरा भयो भने म यो जानकारी गर्न चाहन्छु। धन्यवाद। खेल सुरु हुने समय चाहिँ औपचारिक कति बजी सुरु हुन्छ र ठ्याक्कै खेल चाहिँ कति बजी सुरु हुन्छ? 2 बजे औपचारिक सुरु हुन्छ, 3 बजे खेल आयोजना सुरु हुन्छ किनभने हामीले 90 मिनट्स दिने र 7-7 पनि 7-5-7 पनि दिने अनि तपाईँको चाहिँ त्यसपछि ट्राइब्रेकरमा जाने भनेर भनेको छु। हाम्रो क्रिकेट गोर्खा क्रिकेटको पर्फर्मेन्स कति बजी हुने ठ्याक्क उहाँहरूको 1 बजे भनेपछि 1:05 सुरु हुन्छ अनि चाहिँ 1:25 नभई 1:30 सकिने भनेर त्यो हाम्रो ऊ भएको छ, समझदारी भएको छ। टिकटको चाहिँ के छ अथवा शुल्क भनौँ न, मतलब सहयोग छ 4 वर्ष अगाडिको जे छ त्यही छ भनेको कति होला? 100-200 दिन्छ यहाँले हजुरले स्कुल एउटा स्कुललाई चाहिँ के गरिदिने भन्नुभयो, अरू अन्य स्कुलका विद्यार्थीहरूलाई चाहिँ के छ? उहाँसँग आज सम्वाद गर्दैछु, अहिले बसेर सम्वाद गर्दैछु, यहाँबाट फोनसँग कुराकानी गरेर होइन त्यो स्कुल फ्री भनेको होइन होला, 50 जनालाई चाहिँ यहाँभित्रको लागि चाहिँ होला होइन, स्कुलको ड्रेसमा आउने विद्यार्थीहरूलाई चाहिँ नेपाल प्रहरीको स्कुललाई चाहिँ ओपनिङको बेलामा र चाहिँ अरू एक दुईवटा कार्यक्रममा चाहिँ हामीले उहाँलाई चाहिँ जस्तै पुलिसको कार्यक्रममा चाहिँ उहाँलाई चाहिँ त्यसरी दिने भन्ने कुराहरू छ र हामी केही सामुदायिक स्कुलहरू एन्ड पेसेन्टहरू पनि त्यस्तो छन् भने केही शुल्क लिने केही शुल्क छुट गर्ने भन्ने कुरोमा हाम्रो चाहिँ अहिले हाम्रो संयोजकज्यूले चाहिँ त्यसको अलिकति तयारी गरिराख्नु भएको छ। स्कुलका विद्यार्थीहरूलाई केही छुटको व्यवस्था त्यस्तो केही छ? त्यही त त्यो केही गर्ने भन्ने कुराहरू छ।
यो हाम्रो अहिले दाइ प्याराफिटको क्षमता कति भएको छ जस्तो बाँसको हामीले कति बनाउँछौ यता यो दक्षिणपट्टि बन्दैन अब यो चोटि बन्दैन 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 भनेपछि हाम्रो क्षमता कति हो दाइ दर्शकको अब अहिले यो देखिने ठाउँमा भनेको अब त्यो तपाईँको तिन दिनको साढे तिन मात्रै चार चार हजारसम्म हो यो प्याराफिटमा है हजुर अब खातुन गर्दाखेरि त अब पाँचदेखि माथिर उभो लागिहाल्छ उभो लाग्छ दाइ यो आइटीलाई एउटा सोधौँ न जस्तो यो आइटीमा गयो यसपालिदेखि बुढासुभा त्यसले अब बुढासुभालाई कतिको फाइदा पुर्याउँछ के छ र जस्तो अब यो आइटीले पनि एउटा खालको जुन गर्नुभएको छ त्यो सहजै सबैसँग पहुँच पुर्याउन सक्नुहुन्छ कि हुन्न यसै त थप गरौँ न टिकट बुकिङ गर्नेहरूको सङ्ख्या के कति भयो भएन उपयोगमा आयो कि आयो पहिलोपल्ट पनि हो यो होइन मान्छे अब डिसलाइज गरिरहेको छ यहाँदेखि पनि हामीले उयो गर्न सकिन्छ अब सबैजना डिजिटलाइज चाहिँ जानुपर्ने हुन्छ जसमा यसमा चाहिँ के छ भन्दाखेरि है जस्तै अब मान्छेहरूलाई टिकट काट्नुको लागि चाहिँ भिड लागिराख्नु परेन क्या अनि जस्तै अब मलाई हिँड्नु जानु छ म एक्लै भएँ मेरो साथी छ जाउँ भन्दाखेरि त्यो टिकट काट्ने अल्छीले पनि जाँदैन क्या त अब घरैमा टिकट काटेर हामी आएर हाम्रो स्क्यानिङ सिस्टम चाहिँ क्युआर हुन्छ गेटमा है त्यो क्युआर स्क्यान गरिसकेपछि त्यो टिकट चाहिँ युज गर्न सक्छ क्या नेपालको हिस्ट्रीमा पनि पहिलोपल्ट जस्तो लाग्छ है कुनै पनि स्पोर्ट्समा होइन यो चिज छैन क्या अहिले त्यो चाहिँ धरानदेखि आज हामीले सुरु गरेनौँ भने भोलि अरूले सुरु गर्छ के छ यो क्युआर कोडको विषयमा अलिअलि समाचारमा चाहिँ पढ्न पाइयो तर यसलाई पहिलो पनि हो तर व्यापक रूपमा अलिकति प्रचार भए जस्तो लागेन सर्वसाधारणको पहुँचसम्म पुग्यो जस्तो लागेन एकदम सर्ट टाइममा भयो है पुस्टिङहरू भइरहेको छ हो त्यो धरानमा भइरहेको छ होइन हामीले एरियालाई कभर गरिरहेको छ अनि हामीलाई चाहिँ खल्तीले पनि सपोर्ट गर्नुभएको छ पेमेन्ट गेटवेमा चाहिँ योपालि एकदम सर्ट टाइम भएर हामीले खल्ती मात्रै राखेको छौँ नेक्स्ट टाइम हामी सेवा आइएमी पेहरू पनि राख्न सक्छौँ होइन उहाँदेखि जस्तै होइन यस्तो हो जस्तै होइन जस्तै तपाईँको खल्ती छैन भने मैले तपाईँको लागि काटिदिनु भयो मेरो एकाउन्टदेखि मैले तपाईँलाई तपाईँको जस्तै यो यो कसरी काट्ने कसरी चलाउने भन्ने कुरा हामीले त्यो अफिसियल साइटमा पनि राखेको छौँ मैले त्यसको भिडियो बनाएर हामीले राखेको छौँ हिजो भर्खर हामीले अपलोड गरिदिएको छौँ यसलाई त्यसमा चाहिँ केही छैन तपाईँ इभेन्ट क्याम्पमा जाने कुन चाहिँ क्याम्प तपाईँले फाइनलको टिकट अहिले पनि काट्न सक्नुहुन्छ क्या क्युआर कोडबाट काट्दा केही छुट हुन्छ कि तपाईँलाई त्यो अफर पनि छ साँच्चै त्यो हाम्रो सर्टेन कम्पनीहरू हामीसँग मिल्नु भएको छ जस्तै हाम्रो इआरको टिकट क्युआर टिकट देखाउनु भयो भने चाहिँ त्यहाँ गयो भने अब जस्तै 25% छुटहरू दिनु पाइन्छ पाउनुहुन्छ तपाईँहरूले त्यहाँ फोटोहरू आइरहेको थियो क्या जयखाना जयखानामा छ होइन धरान किचनमा छ त्यो हाम्रो आयोजकलाई के फाइदा हजुर अनि यो हामीले चाहिँ एउटा प्रमोसन्स पनि गरेको क्या यो होइन अब डिजिटलाइजमा पनि जानु पऱ्यो क्या यो कुराहरू दाइ अलिकति मेरो जिज्ञासा यो बढी बुढासुभा भन्दा अरू कम्पनीको प्रमोट देखे जस्तो देखियो क्या त्यहाँ मैले पनि त्यो हेर्दाखेरि मैले आफै पनि न्युज लेखेको थिएँ तपाईँहरूको पहिलो आइटीको न्युज लेख्ने म पनि हो एउटा अनि त्यो लेख्दाखेरि तपाईँहरूको के देख्यो भने त्यहाँ ज्वाइँ खाना अरू के अघि आयो कि कुरो तिनीहरूको बढी चाहिँ फोकस भएको जस्तो पनि देख्यो यो चाहिँ कस्तो हो भन्दाखेरि होइन अब यो चाहिँ कस्तो भन्दाखेरि अब हामी प्रोडक्टिभ चाहिँ एउटा इन्स्टिट्युट पनि हो है हामीले चाहिँ के गर्नु खोज्दैछौँ भन्दाखेरि नेपालमा आइटी पढ्नु कहाँ जाने भन्दाखेरि पूर्वमा जाओस् भन्ने छ क्या हाम्रो उयो चाहिँ जस हाम्रोमा अहिले आइ पनि रहेको छ यो चाहिँ आइटीको स्टुडेन्टहरूलाई एउटा प्रोत्साहन पनि हो क्या जस्तै यति गरेपछि उनीहरूलाई पनि एउटा मोटिभेस होस् न होइन अब गएर हामीले पनि आइटीमा के गर्नु सकिन्छ त्यसको लागि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि जस्तै अब तपाईँले टिकट देखाउनु भयो भने अब क्युआर यस्तो पनि हुँदो रहेछ जस्तै अफलाइनमा हामीले त्यो भएन नि त एक त लाइन लाग्नु पऱ्यो होइन घाममा बस्नु पऱ्यो अब एटलिस्ट त्यो टिकट पाएर हामीले 25% डिस्काउन्ट पाउँछौँ भने किन त्यो टिकट नकाट्ने पार्किङको व्यवस्थापन के छ दाइ पहिला पनि पटक पटक पार्किङमा विवाद भइरहन्छ महँगो भयो के भयो भने यसपालि के छ दाइ पार्किङको होइन पार्किङको पनि त्यही 20 रुपियाँ नै हो र हामीले यसपालि हाम्रो त तल थियो त्यहाँ हामीलाई 1 लाख जस्तो पैसा पनि आउँथ्यो तर हामीले यसपालि अब त्यो औद्योगिक एसपो पनि हाम्रै नै हो र त्यसले यसलाई प्रमोसन गर्छ हामी त्यसलाई प्रमोसन गर्नुपर्छ भनेर चाहिँ यो यसपालिको यो कार्यक्रमले दुईवटालाई निकै फाइदा पुऱ्याउँछ जस्तो हाम्रो अनुभूति छ होइन
होइन र त्यो भएको हुनाले पनि अलिकति हामीलाई यो अहिलेको अलिकति यो हाम्रो केही निर्माणहरू अगाडि भइरहेको छ. अब त्यो अहिले भर्खरै त्यो टोइलेटको शौचालय त्यो हाम्रो चाहिँ यो हाइवे शौचालयको कुराहरू आयो. अब त्यो भएको हुनाले र अनि हामीले भित्र अलिकति तपाईँको यहाँ बनाएको छौँ र सकभर सबैलाई चाहिँ बाटो पनि बढेको छ होइन, हामी बाटो नराख्ने भनेर भनिरहेको छौँ. त्यो जुन चाहिँ अहिले हाम्रो त्यो चाहिँ त्यो जुन चाहिँ पार्कमा राख्ने जुन हाम्रो त्यो छ यतापट्टि चाहिँ भित्र राख्ने अनि त्यसपछि तपाईँको चाहिँ त्यो के अरे भित्रपट्टि हाम्रो ठुल्ठुलो गाडीहरूलाई सबै भित्र दिने. यो चाहिँ गाडी मात्र मोटरसाइकल त्यहाँनिर दिने, मोटरसाइकल बाहिर दिने. अब बाहिर फेरि गाडी राख्नु मिलेन, त्यो बाटो छिरिन्छ. अनि तपाईँको चाहिँ सबै अफिसियलहरूको र चाहिँ पत्रकारहरूको सम्पर्क भएछ भने पत्रकारको चाहिँ त्यो कार्डसहितको चाहिँ भएछ भने हामी यतातिर यो खाली छ नि त, यो खाली र यो खाली ठाउँमा चाहिँ हामी गर्छौँ होइन, यतातिर गर्छौँ हाम्रो अफिसियल र पत्रकार साथीहरूको जति यता हामीले यो गर्न सक्यौँ भने चाहिँ अनि त्यो टिकट काटेर आउने मान्छेहरूको होइन उठ्नु लागि चाहिँ हामी बाहिर गर्ने भन्ने कुराहरू छ. अब यसलाई चाहिँ यसबारे अलिकति हामीलाई समस्या हो कि जस्तो लागेको चाहिँ पार्किङको व्यवस्थापन नै हो. तर यसको लागि हामीले हाम्रो चाहिँ धरान हाम्रो चाहिँ भेटरन क्लबका साथीहरूलाई एउटा टिमै अलिकति एउटा हेभी टिमले र चाहिँ हाम्रो धरान चाहिँ भेटरन क्लबका साथीहरूलाई मिलाएर चाहिँ लिएको छौँ र चाहिँ त्यसको लागि हामी आफै पनि अलिकति तपाईँको चाहिँ त्यहाँ खट्नु पर्छ चाहिँ क्लबका साथीहरूको पनि चाहिँ आफ्नो किसिमको चाहिँ एउटा चाहिँ एउटा छ चलेको छ. धरान क्लबको चाहिँ फुटबलसँग एउटा नयाँ नयाँ खण्डा खण्डाभन्दा नयाँ नयाँ काम पनि गरेको देखेको थिएँ सर. 21 वर्ल्ड कपमा चाहिँ कलकत्ता चालु वर्ल्ड कपमा चाहिँ सङ्कटा र धरानको ओपनिङ म्याच हुँदाखेरि चाहिँ धरान फुटबल क्लबको अगाडि एउटा फ्ल्याग थियो, त्यो फ्ल्यागमा के लेखिएको थियो भने 21 रेड बुल बुढा सुब्बा गोल्ड कपको चाहना खेलकुदको राजधानी धरानलाई बनाउने ठाउँमा भनेर एउटा त्यो थियो तपाईँहरूको स्लोगन थियो. त्यसपछि तपाईँको 76 सालको मा चाहिँ तपाईँको भिडियो असिस्टेन्ट रेफ्री भार सिस्टम ल्याउने भनेर यहाँले भन्नुभएको थियो. अब यो दुईवटा योजना चाहिँ कहाँ पुग्यो अहिले? होइन यो चाहिँ अब त्यो किशोरले खालि बोल्छ मात्र भन्ने जस्तो पनि भइरहेको छ क्या. त्यो मात्र होइन म सुनाइदिन्छु. वर्ल्ड कप पछिको बुढेसिब्बा गोल्ड कप भनेर चाहिँ होइन मिनी ब्राजिल भनेर गरेकै हो होइन, तर त्यसलाई मिनी ब्राजिल त बनाउन सकिरहेको छैन हामीले होइन, कोसिस त गरिरहेको छौँ. र यसपालि पनि हामीले के गर्न खोजिरहेको छौँ भने हामीले दिने हो फन्डा होइन, हामीले केही न केही फुटबलले मात्र खेलाडी र खेललाई मात्र यसले जोड्दैन है, यसले समाजलाई जोड्छ भन्ने एउटा सन्देश दिनको लागि होइन धरानको विकासमा फुटबलबाट पनि धेरै कुराहरू त्यहाँ चाहिँ हामीले प्रतिभा क्षेत्रलाई पनि त्यहाँ कलेक्सन गर्न सकिन्छ भन्ने हिसाबले र धरानको समाजलाई कसरी चाहिँ स्वच्छ र बलियो बनाउने त, बलियो पूर्वाधार कसरी बनाउने त होइन, र चाहिँ एउटा चाहिँ त्यो किसिमले चाहिँ के भन्दाखेरि यसपालि पनि हामीले चाहिँ यो सेन्ड्री ड्रग्स भन्ने हाम्रो फ्ल्याग हामी चाहिँ जहिले पनि त्यो गर्छौँ. धरान चाहिँ युवाको सहर तर प्रतिभा र खेल र विभिन्न सिपमा धरानको युवाहरू अगाडि छ भन्ने सन्देश दिनको लागि र धरानले चाहिँ म त लागु औषध छोड्यो है भन्ने सन्देश दिनको लागि पनि हामीले र चाहिँ लागु औषध लिनु हुँदैन भनेर चाहिँ हामीले त्यो एउटा चाहिँ हामी फ्ल्याग हामी यहाँ उ गर्छौँ होइन. अर्को भनेको चाहिँ महिलाप्रतिको सम्मान र महिला हिंसा विरुद्धको होइन के अरे हाम्रो गोल महिला हिंसा विरुद्धको गोल भनेर पनि त्यो महिलाहरूलाई हामी महिलाकै फ्ल्यागमा हामी यहाँ चाहिँ उहाँलाई चाहिँ त्यो सन्देश दिन चाहन्छौँ कि फुटबल हेर्दाखेरि सकभर पुरुष मात्र नआओस्, महिलाको पनि त्यत्तिकै रुचि बढोस् भन्ने हाम्रो चाहिँ कामना हो होइन. त्यो अनुसारले त्यो सन्देश पनि हामी दिँदैछौँ त त्यो चाहिँ अब अहिले भोलि नै त्यो देखियोस् भन्ने कुरा भएको हुनाले ती साना कुरा पनि यहाँ नजोडेको चाहिँ हो. र चाहिँ यसपालि चाहिँ अब चाहिँ हामीले के भनिरहेको छौँ भने यो वर्षदेखिको चाहिँ धरान फुटबल क्लबले होइन तपाईँको चाहिँ मुनाफामुखी अब गोल्ड कप गर्छ. यो हाम्रो चाहिँ प्रतिबद्धता र हाम्रो चाहिँ अभियान हो. धरान फुटबल क्लबले मुनाफामुखी होइन प्रतियोगिता गर्छ र चाहिँ धरान फुटबल क्लबले चाहिँ बुढेसिब्बा गोल्ड कपको आर्जनले उसले चाहिँ विविध कार्यक्रमहरू गर्छ भन्ने चाहिँ त्यो किसिमको चाहिँ मनसाय बनाएर हामी अहिले आर्थिकमा विशेष ध्यान दिइरहेको छौँ. यसो त यो यता आइटीतिर लगानी अलिक बढी भएर यता प्रमोसन कपहरू चाहिँ हुन छोड्यो कि के हो? होइन आइटीमा त हामीले पैसा दिएको छैनौँ, केही पनि दिएको छैनौँ. यो त के हो भन्दा सुन्न, प्रविधिलाई हामीले के गर्न खोज्यौँ त जोड्न खोजेको हो होइन, किनभने हामीले के छ भने हाम्रो मुनाफा भनेको फुटबल क्लबको मुनाफा भनेको चाहिँ नि आर्थिक मात्र होइन है, यो यहाँ यसरी बुझ्नुपर्छ है. फुटबल क्लबले गर्ने सबै खाले यहाँको समाजलाई यहाँको वर्गलाई समुदायलाई र अरू क्षेत्रलाई पनि यहाँको बिजनेसलाई म त भनिहाल्छु उदमानी सङ्घमा हाम्रो घाटा भइरहेको छ 1 लाख रुपियाँ अहिले, तर हामी यहाँ दिउँ नि त. हामीले नदिएको त्यहाँ हुँदैन थियो हेर्नुहोस्, उहाँहरू पब्लिकले जानु पर्थ्यो हेर्नुहोस् होइन. तर हामीले किन दिउँ त भन्दाखेरि चाहिँ धरानको अर्थतन्त्र
बलियो बनाउनका लागि उद्योग वाणिज्य संघको कार्यक्रमहरु बलियो हुनुपर्छ र त्यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ दिइरहेछौँ त्यहाँ हामीले पैसा हेरिनौँ अब यो आइटी पनि के हो त धानको बासीको मान्छेलाई सजिलो होस् न सहज होस् न र चाहिँ फुटबललाई नि सामान्य वर्गले मात्र बढी रुचि राखेको क्या अब अलिकति हाई हाई लेभलको पुँजी पुँजी पुँजीवादी भन्छ नि पुँजी पुँजीगत हुने अलिकति व्यक्तिहरूमा पनि यो वर्ल्ड कप अलिकति पुग्न सकोस् भन्ने हिसाबले नि अब अर्को पालिदेखि त हामी के गर्दैछौँ भने चाहिँ यहाँ ग्यालरी बनाउने भनिरहेको छु फ्यामिली ग्यालरी क्या तपाईँको चाहिँ किनभने त्यो तर अहिले चाहिँ फेरि गर्मीमा आउँदैन अर्को पालि हामी यो सक्ने बित्तिकै फ्लड लाइटको लागि हामी दौडिन्छौँ होइन माथि दुईवटा सरकारमा र अर्को पालि हामीले फ्लड लाइट लाउने सँगसँगै परिवारलाई बेलुका 7 बजीदेखिका कार्यक्रम सुरु हुन्छ अनि परिवारसँग खाना साना बोकेर परिवारै आएर आफ्नो आफ्नो ग्यालरीमा बसेर के अरे फ्यामिलीसँग चाहिँ फुटबल इन्जोय गर्ने क्या होइन त्यो किसिमको चाहिँ तपाईँको चाहिँ एउटा हामीले चाहिँ नि सहज होइन र चाहिँ एकदमै त्यो यो चाहिँ अरूले पनि सिक्न सक्ने क्या धरानले अरूलाई सिकाउँछ नि त ऊ के अरे पोखरालाई सिकाएको होइन र गोल्ड कप गर्नु हामीले सिकाएको हो नि होइन मै गएको त्यो सबै त्यो बलहरू बनाउनु गएको मै हो टुर्नामेन्ट गर्नुपर्छ तिमीहरू यसरी गर भनेर यहाँबाट खाता पाता लिएर गएको मै हो होइन त्यसो भन्नाले पनि तर म चाहिँ फेरि प्रतिनिधि हो फेरि यो सबै किसोरा होइन धरान गएको भन्नु पऱ्यो त्यसको प्रतिनिधि मैले गरेको होइन त्यसो भन्नाले पनि मलाई लाग्छ होइन हामीले चाहिँ यो अहिले कतिपय चाहिँ यो बुढेसुबा गोल्ड कपमा सबैलाई जोड्ने काम गरिरहेको छु र विशेष गरेर होइन अब कोर्ट आइटीको जुन हाम्रो चाहिँ सुजलजीले यसमा कुनै किसिमको हामीसँग केही लिनु भएको छैन तर भन्नुपर्छ फेरि भोलि त्यो हिसाब त आउँछ कति पोइन्ट हामीले दिनुपर्ने 5% चाहिँ त्यो उहाँले पाउनुहुन्छ तिमी अब कति आउँछ त्यो उहाँको त्यो मलाई लाग्छ खर्च पनि उठ्दैन जस्तो लाग्छ मलाई तर उहाँको पनि के त भन्दा चाहिँ यहाँ तपाईँको चाहिँ यहाँ चाहिँ हाम्रो एउटा चाहिँ साइनो गासी हो नि त साइनो गासी हो ल्याउनु खोजेको साइनो गास धरानमा नयाँ कुरा आयो यो खेलको भनौँ न तयारी कतिको पुरा भइसकेको अब सिटी पुग्नु मात्रै बाँकी भन्ने कुरा आयो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब सुरुमा अलिक सस्तो टिकट हुन्छ ठिकै हो भव्य पनि हुन्छ दर्शकलाई मनोरञ्जन पनि हुन्छ तर अलिक दोस्रो दिन पनि ठिकै हुन्छ तेस्रो दिन हुँदै गइसकेपछि टिकटको दाम पनि बढ्दै जान्छ तर खेलको वातावरण पनि अलिकति खेल मैदानको वातावरण अलिक बिग्रिँदै गइरहेको हुन्छ धुलो उड्ने दर्शकलाई साथी सबैलाई पनि मिडिया पर्सन पनि सबैलाई यसको व्यवस्था पनि कसरी गर्नुभएको छ एकदमै सबैलाई जानकारी चाहन्छु मैले अघि 100-200 त्योबाट यो पानी परेर हावा उन्डिने भएर जे भए पनि नि हाम्रो पैसा पर्नेवाला छैन त्यही जस्तो छ अहिले होइन मैले भन्नु खोजेको 200-300 त हुन्छ नि मैले भन्नु खोजेको यो खेल मैदान चाहिँ 200-300 दिनपछि पुरै धुलो उड्न थाल्छ म आउँदैछु म त्यहाँ आउँदैछु होइन त्यो टिकट फेरि रहन्छ होइन त्यो कुनै बेलामा हामीलाई त्यस्तो समस्या परेर त्यो अवस्था हामीले तपाईँहरूलाई सल्लाह गरेर अनुरोध गर्नुपर्ने भयो मैले हात जोडेर फोटो खिचेर बोल्नुपर्ने अवस्था पनि रह्यो अब त्यो अवस्था छैन अहिले जुन हाम्रो टिकट भनेका छौँ त्यही दर रहनेछ अर्को कुरा यो सम्पूर्ण व्यवस्थापनको लागि होइन यहाँ तपाईँको धुलोबुलोदेखि लिएर तपाईँको चाहिँ मैले भने त यो तपाईँहरूको आज यहाँ हामी बसिरहेको छौँ भोलिको कार्यक्रमदेखि तपाईँहरू यहाँ कोही पनि भोलि तपाईँ हामी छिर्नको लागि पनि नि को छिर्ने भन्ने कुरामा तपाईँको आई कार्डले पाउनुहुन्न त्यो आई कार्ड सँगसँगै आधिकारिक त्यो तपाईँको ट्याग हुन्छ एउटा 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 ट्याग हुन्छ त्यो ट्यागले मात्रै यहाँ छिर्नु पाउँछ अब अहिले पनि यहाँ समस्या के आइरहेछ भन्दाखेरि चाहिँ अब एकातिर तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ पत्रकार साथीहरू पनि अब यहाँ भोलि फोटो खिच्ने फोटो पत्रकार साथी र त्यो चाहिँ अब भिजिल लिने साथीहरू को हुन् त्यो अहिले बसेर क्लियर गर्नु पऱ्यो एक होइन त्यो अर्को कुरा के छ भने हामी यो के भन्छ युट्युबर होइन अब युट्युबरको कुराहरू आइरहेको छ अब युट्युबरलाई हामीले प्रेस जस्तो भित्र सबैलाई पर्छौँ दिनौँ हामी यहाँ गुडुडु छिर्ने अवस्था हुँदैन किन भन्दाखेरि चाहिँ यहाँ विदेशी टिमहरू छ भोलि सुरक्षाका कुराहरू छन् अहिले हामीले हिजो जस्तो अखिल नेपाल फुटबल सङ्घबाट चाहिँ तपाईँको स्वीकृति लिएर मात्र पुग्दैन त्यो त प्रतियोगिता आयोजना गर्नको लागि मात्र स्वीकृति भयो होइन तर यो शान्ति सुरक्षाको व्यवस्थापनदेखि लिएर हरेक तपाईँको चाहिँ यस्ता कार्यक्रमहरू गर्नको लागि त सिडो कार्यबाट पत्र लिनु पऱ्यो भोलि गएर कुनै खेलाडी एउटा खेलाडी तलमाथि भयो भने भोलि त्यो सबै जिम्मेवारी लिनुपर्ने हुन्छ भोलि तपाईँको यहाँ चाहिँ भारतको धुन बज्छ भोलि यहाँ बङ्गलादेशको धुन बज्छ भोलि यहाँ क्यामरुनको धुन बज्छ त्यसको पनि भोलि गएर चाहिँ एउटा चाहिँ जवाबदायी हुनुपर्ने हुन्छ त्यसो भएको हुनाले पनि हामी एउटा कानुनी प्रावधानलाई पनि त्यत्तिकै होइन हामी चाहिँ ख्याल गरेर चाहिँ र चाहिँ जुन व्यवस्थापन गर्नेछ यहाँ भोलि कुनै पनि हाम्रो रेफ्रीमा त्यहाँ फोहोर अफिसियल बाहेक कोही पनि बस्दैन हाम्रो चाहिँ रेफ्री एसोसिएसन बस्छ एकजना त्यसपछि म्याच कमिसनर बस्छ एकजना अनि हाम्रो त्यो अरू यो जस्तै तपाईँको चाहिँ हाम्रो यो के अरे मेडिकल टोलीहरू छन् यो मेडिकल टोली पनि हाम्रो यहाँ बाहिर बस्दैन अब त्यसलाई एउटा ठाउँ दिन्छ एउटा कुनामा उनीहरू त्यो कुनाबाट जाने हो
त्यो पनि उहाँबाट जब तपाईँको सिङ्गल डान्स छ अनि म त जाने हो पछि सबै कुरालाई हामीले जसरी अहिले वर्ल्ड कपमा भएको फुटबलको जुन नर्म्सहरू छन् त्यो नर्म्स पनि हामीले पालना गर्ने हो किनभने फुटबल त फुटबलै हो नि त होइन र तर त्यसको म्यानेजमेन्टको लागि पनि हामीले हिजो भाइहरू छिरिहाल्यो फल्ला गयो अब त्यस्तो हुँदैन अब जो जो यहाँ आउनुपर्ने जस्तै भोलि हामी यहाँ भनिरहेको छौँ भोलि को को आउने त त्यो किसिमको टास्कमा मात्रै भित्र छिर्छ जो पाइ त छिर्नु पाउँदैन यो गेटबाट चाहिँ भोलि यो गेटमा चाहिँ त्यो किसिमको बसेको हुन्छ र तपाईँले अहिले जुन भन्नुभएको छ कि यसको चाहिँ धुलो मैलादेखि लिएर व्यवस्थापनदेखि लिएर माथि तपाईँको चाहिँ होइन हामी के अरे अब अतिथिहरू आउनुहुन्छ प्रत्येक गेममा तपाईँलाई जानकारी रहन्छ फेरि हाम्रो सातवटा म्याचमा सातवटा प्रमुख अतिथि हुन्छ हामी होइन हामीले सातवटा म्याचमा सातवटा प्रमुख अतिथि हुन्छ र चाहिँ पहिलो उद्घाटनमा मेयर हुनुभयो दोस्रो तेस्रो हामी तपाईँलाई त्यो फेरि म जानकारी गराइहाल्छु हामी उहाँहरूको हाम्रो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यहाँ चाहिँ तपाईँको टिम पस्छ टिम पसेपछि उहाँले आफ्नो मन्तव्य व्यक्त गर्नुहुन्छ किन हामीलाई त अलिक ठुल्ठुला मान्छेहरूलाई यहाँ देखाउनु पनि पर्नेछ र भोलि बजेट पनि ल्याउनु पर्नेछ र उहाँको फुटबलप्रति खेलप्रति के छ त उहाँको भावना के छ त होइन त्यो पनि सुन्नु पऱ्यो नि त अब त त्यो भनौँ न त्यो लाइभ सुन्नु पऱ्यो त्यसो भन्नाले पनि हामी उहाँलाई चाहिँ स्पिच पनि गर्न लाउँछौँ र त्यो किसिमको कमिटमेन्ट पनि गर्न लाउँछौँ होइन त्यो कमिटमेन्ट पनि चाहियो नि त हामीलाई ताकि भोलिको दिनमा उहाँहरूबाट सहयोग होस् किनभने हामी एक्लै फुटबल क्लबले मात्रै यो फुटबल बुढो सुब्बालाई माथि लानु सकिँदैन सबैको सहयोग चाहिन्छ त्यसो भएको हुनाले पनि सातवटा म्याचमा हाम्रो सातवटा प्रमुख अतिथि जस्तै हाम्रो मानिने जीवहरू सबै सबैलाई समेट छु तर विशेष गरेर धरानकै चाहिँ प्रमुख अतिथि बढी हुने यहाँलाई जानकारी गर्न चाहन्छु उनीको होइन नसकेको हजुर अहिले सक्छु भने अहिले गरेँ हामी त हिँड्दैछौँ नि त बाबा हिँड्दैछौँ यसरी बुझिदिनु पऱ्यो क्या अहिले देशको अवस्था हेर्नुहोस् त मान्छेको जिउने जीवनको अवस्था हेर्नुहोस् त अहिले तर पनि हामी फुटबल गरेर यसपालि अनावश्यक भिडभाड हुँदैन भित्र छिर्ने साथीहरू हुन्छ त्यतिखेर नि त्यस्तो गरेको भए नि रिसाएर फेरि अर्को लेखिदिइहाल्थ्यो मेरो अब